साथीहरू, यदि जिन्दगीलाई बुझ्नु छ भने पछाडि फर्केर हेर्ने गर्नुपर्दछ, यदि जिन्दगी जिउनु छ भने अगाडि फर्केर हेर्नुपर्दछ। यानि कि हामीले जिन्दगी बुझ्नका निमित्त के रहेछ त नि भनेर बुझ्नका निमित्त हामीले जति बितायौँ, जति व्यतीत गऱ्यौँ, जति भोग्यौँ त्यो कुराहरूलाई सम्झेर हेर्नुपर्दछ, पछाडि फर्केर हेर्नुपर्दछ बुझ्नका निमित्त। यदि जिउनु छ भने, हामी जिन्दगी वास्तविक रूपमा जिउनु छ भने अगाडि फर्केर हेर्नुपर्दछ। हामी कहाँ पुग्नु छ, हाम्रो यात्रा कति लामो छ त नि, हामीले गर्नु के छ भनेर अगाडि फर्केर हेर्ने गर्नुपर्छ जिउनका निमित्त। साथीहरू, हामीले त्यही काम चयन गर्नुपर्दछ जसमा हाम्रो रुचि लाग्दछ। पुरै जिन्दगीभर एक दिन पनि काम गरेको अनुभूति हुने छैन त्यसो गर्नुभयो भने। जुन हामीले रुचिको कुरा गऱ्यौँ भने हामीलाई त्यसबाट के हुन्छ भनेर भन्दाखेरि एकदमै त्यो अनुभूति भइरहेको हुन्छ कि, यानि कि हामी जिन्दगीभर त्यो कामबाट खुसी हुन सक्दछौँ जुन हामीलाई रुचि लाग्दछ। यद्यपि रुचि छैन भने जति उत्कृष्ट काम भए पनि हामीलाई बोरिङ मात्र लाग्ने गर्दछ र हामीलाई त्यसबाट सन्तुष्ट प्राप्त हुन सक्दैन। साथीहरू, त्यसै गरी 6वटा सुख मानिएको छ यहाँनिर। 6वटा सुख भनेका के हुन् भनेर भन्दाखेरि पहिलो नम्बर भनेको निरोगी हुनु। ओके, हामीलाई रोग लागेको छैन भने त्यो पहिलो सुख हो। अर्को सुख भनेको यदि हामी ऋणबाट मुक्त छौँ, हामी ऋणमा डुबेका छैनौँ यद्यपि भने पनि त्यो अर्को सुख हो। र हामी परदेशमा नभइकन स्वदेशमै रहिरहेका छौँ भने त्यो अर्को सुख हो। साथीहरू, यदि तपाईँ राम्रा साथीहरूको सङ्गतमा हुनुहुन्छ अथवा राम्रा साथीहरूको सङ्गत गर्ने अवसर पाइरहनु भएको छ भने पनि त्यो अर्को सुख हो भनेर बुझ्नुपर्दछ। त्यसै गरी आफ्नो कर्मले जीविका चलाइरहनु भएको छ, तपाईँ स्वयं आफ्नै कर्मले जीविका चलाइरहनु भएको छ अथवा चलाउने प्रयास गरिरहनु भएको छ भने पनि त्यो अर्को सुख हो भने अन्तिम सुख भनेको निडर हुनु हो भनेर भनिन्छ। निडर, जब हामी डराउँछौँ, हरेक कुराबाट हामीलाई डर लाग्छ भने त्यो हाम्रो शत्रु हो भनेर बुझ्नुपर्दछ। हामी सुख प्राप्तिका निमित्त निडर हुनु पनि आवश्यक छ। त्यसै गरी साथीहरू, हाम्रो खुसीमा त्यही व्यक्तिहरूलाई सामेल गराइरहेका हुन्छौँ जसलाई हामीले चाहन्छौँ। तर याद गर्नुहोस् साथीहरू, हाम्रो दुःखमा भने तिनै साथीहरू सामेल हुने गर्दछन् जसले हामीलाई चाहन्छन्। त्यसै गरी क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि व्यग्र हुन्छ। जब बुद्धि व्यग्र हुन्छ नि साथीहरू, तब तर्क नष्ट हुन्छ। त्यसै गरी जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन हुने गर्दछ। हेर्नुहोस् त कति महत्त्वपूर्ण पोइन्ट छ। क्रोध, जब हामीले क्रोध लेख्छौँ भने त्यसले हामीलाई भ्रम पैदा गरिरहेको हुन्छ, राइट। त्यो भ्रमले गर्दा हाम्रो बुद्धि हुन्छ नि लाई व्यग्र बनाइदिने गर्दछ। जब बुद्धि व्यग्र भइजान्छ नि साथीहरू, तब हाम्रा तर्कहरू नष्ट हुने गर्दछन्। जब तर्क नष्ट हुन्छ तब त व्यक्तिको कुनै अर्थै रहँदैन भन्न खोजेको छ। यो मैले श्रीमद् भागवत गीताबाट पनि साभार गरेको थिएँ। त्यसै गरी गौतम बुद्धले भन्नुभएको छ, स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो र वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो। त्यसै गरी आशावादी व्यक्ति कठिन परिस्थितिहरूमा पनि आशावादी रहन्छन्, राइट। आशावादी व्यक्ति कठिन परिस्थितिहरूमा पनि आशावादी रहन्छन्। त्यस परिस्थितिमा आफ्नो अवसर खोज्ने गर्दछन् भने नकारात्मक व्यक्तिहरू हरेक समय बहानाबाजी मात्रै खोजिरहेका हुन्छन्। यसको मतलब हामीहरूले जस्तो परिस्थिति आउँछ त्यसलाई आफू अनुकूल ढाल्ने प्रयास गर्नुपर्दछ र आशाको त्यान्द्रोलाई चोइटान दिनु हुँदैन, आशावादी भइरहनु पर्दछ, राइट भनेर भनिएको छ। त्यस्तै विदुर नीतिमा भनिएको छ, 6 प्रकारका व्यक्ति सधैँ दुखी हुने गर्दछन्। याद गर्नुहोस् है, तपाईँमा यो 6 प्रकारको व्यक्तिभित्र हुने गुण छ कि छैन। यदि छ भने तपाईँ दुखी हुनुहुन्छ,
छैन भने तपाईँ दुखी हुनु हुँदैन। पहिलो पोइन्ट भनेको ईर्ष्या गर्ने। ईर्ष्या गर्ने व्यक्ति सधैँ दुखी हुन्छ साथीहरू। घृणा गर्ने, जसले अरूलाई घृणा गर्छ नि साथीहरू, ऊ पनि सधैँ दुखी नै भइरहेको हुन्छ। असन्तोषीको त कुरै नगरौँ। असन्तोष त्यस्तो चिज हो जसले मान्छेलाई कहिल्यै सुखी हुन दिँदैन। क्रोधी, मैले भनिहालेँ नि, ईर्ष्या, घृणा, असन्तोषीसँगै क्रोध गर्ने व्यक्ति सधैँ दुखी रहन्छ। र शङ्कालु, हेर भाइ, आवश्यकभन्दा बढी शङ्का गर्ने व्यक्ति कहिल्यै पनि सुखी हुन सक्दैन। ऊ सधैँ दुखी पाइरहेको हुन्छ। र जब तपाईँ अर्कामा निर्भर गर्न थाल्नुहुन्छ अथवा निर्भर पर्न थाल्नुहुन्छ नि, अथवा निर्भर हुनुहुन्छ नि, तब त तपाईँ दुःखकै बाटो अथवा मन दुखी हुने बाटो हिँडिरहनु भएको छ भनेर बुझ्नु पर्दछ। हामी अर्कामा निर्भर रहनु हुँदैन। यद्यपि बाल्यावस्था र वृद्धावस्था भनेको त्यो अवस्था अनुसार फरक कुरा हो। यद्यपि हामी सक्दा सक्दै पनि अरूमा निर्भर परिरहेका छौँ भने यो भनेको दुखी हुने बाटो हो भनेर बुझ्नु पर्दछ। त्यसै गरी चाणक्यले भनेका छन्, एउटा उत्कृष्ट कुरा सिंहबाट सिक्न सकिन्छ। जो व्यक्ति जे पनि गर्न चाहन्छ त्यसलाई मनबाटै र जोडदार प्रयासका साथ गर्नुपर्दछ। राइट? सिंहबाट हामीले सिक्नुपर्ने कुरा, जुन व्यक्ति जुन काम गर्न चाहन्छ नि त्यसलाई मनबाटै गर्नुपर्दछ र जोडदार प्रयासका साथ गर्नुपर्दछ। र त्यसै गरी कुनै पनि काम सुरुवात गर्नका लागि महान हुनु त्यति धेरै जरुरी हुँदैन, तर महान हुनका लागि सुरुवातको जरुरी छ साथीहरू। बुझ्नुभयो नि? कुनै पनि काम सुरुवात गर्नका लागि कुनै पनि व्यक्ति महान भइरहनु पर्दैन, तर महान हुनका लागि चाहिँ सुरुवात आवश्यक पर्दछ। साथीहरू, आधा दुःख गलत मानिससँग भरोसा राख्दा हुन्छ भने बाँकी दुःख चाहिँ सत्य मानिसमाथि संशय गर्दा अथवा शङ्का गर्दा हुन्छ। गलतको भरोसा र सहीको शङ्का हामीले गर्नु हुँदैन। त्यसै गरी भिड जहिले पनि त्यही बाटोमा हिँड्छ जुन बाटो सजिलो हुन्छ, तर यसको मतलब यो होइन कि भिड सधैँ सही बाटोमा हिँड्दछ। त्यसै गरी जीवनमा कठिनाई बर्बाद गर्नका लागि होइन कि हाम्रो सामर्थ्य र शक्ति पैदा गर्न आउने गर्दछ। हामीले बुझ्नु पर्दछ साथीहरू, अग्लो रुखमा, सुरिलो रुखमा के हुन्छ? हावाले धेरै झड्का दिने गर्दछ। जमिनमै सानो रहेको रुखमा भन्दा अग्लो रुखलाई हावाले जोडदार रूपमा हल्लाइरहेको हुन्छ नि। हामीले बुझ्नु पर्दछ, किनभने त्यो ठुलो रुखको सामर्थ्य हुन्छ नि त साथीहरू, सामर्थ्य हुन्छ र त उसलाई हावाले जोड दिइरहेको हुन्छ नि त। हामीले के बुझ्नु पर्दछ भने हाम्रा कठिनाइहरू अथवा अप्ठ्यारो समयहरू हामीलाई बर्बाद होइन, हाम्रो सामर्थ्य शक्ति कति छ त नि भनेर त्यो शक्ति पैदा गरिदिनेका निम्ति आइरहेका हुन्छन्। त्यसैले हामीमा आउने कठिनाई अथवा अप्ठ्यारो समयलाई बौद्धिकतापूर्वक शक्ति पैदा गरेर त्यसलाई समाधान गर्नुपर्दछ। अब आइन्दा हामी सबैले के गर्नु जरुरी छ त भनेर भन्दा हाम्रो जुनसुकै अवस्थामा आएका अप्ठ्यारा परिस्थितिहरूलाई त्यो हाम्रो परीक्षा हो, हाम्रो परीक्षण गर्न, हाम्रो शक्ति जाँच गर्न आइरहेको छ भनेर बुझेर पूर्ण रूपमा आफ्नो शक्ति र सामर्थ्य लगाएर आउने हरेक परिस्थितिलाई सामना गर्नु नै बुद्धिमत्तापूर्ण हुन्छ। त्यसै गरी जो व्यक्ति परिवर्तनसँग डराउँछ, मेहनत गर्न जाँगर चलाउँदैन, ऊ कहिले पनि जीवनमा सफल हुन सक्दैन। यो मानिसको सबैभन्दा ठुलो कायरता पनि हो। त्यसैले परिवर्तनसँग डराउनु हुँदैन, मेहनत गर्न र जाँगर चलाउनलाई कति पनि पछि हट्नु हुँदैन। साथीहरू, अर्को महत्त्वपूर्ण पोइन्ट छ यहाँनिर, काम वासना, क्रोध र लोभ यी तीन नरकको ढोका हो भनेर बुझिन्छ। काम वासना, क्रोध र लोभ जसले हामीलाई बर्बादीतिर लगिरहेको हुन्छ। काम वासना, क्रोध र लोभलाई
आजैबाट त्याग्दिनुस्। तपाईँ सुखै सुखको बाटोतिर, सफलताको बाटोतिर हिँड्न सुरु गर्नुहुनेछ। त्यसैगरी स्टिभ जब्सले भन्नुभएको छ यहाँनिर, महान कार्य गर्ने एउटै तरिका हो, तिमी जे गर्दैछौ प्रेमपूर्वक गर। यदि अहिलेसम्म त्यस्तो काम मिलेको छैन भने खोज, यस्तो भनिएको छ। यहाँनिर के भन्न खोजेको छ भन्दाखेरि चाहिँ महान कार्य गर्ने एउटै तरिका भनेको हामी जे काम गरिरहेका हुन्छौँ त्यो कामलाई माया गरेर मनबाट गर्नुपर्दछ। यद्यपि हामीलाई त्यो काम भेटाइरहेका छैनौँ भने हामीले माया गर्ने कामलाई हामीले खोज्नु पर्दछ। त्यसैगरी 8वटा गुणले ख्याति बढाउनका लागि सहयोग गर्दछ भनेर भनिएको छ। ती 8वटा गुणहरू के हुन् त साथीहरू? बुद्धि, राइट, कुलीनता, इन्द्रिय निग्रह, शास्त्र ज्ञान, पराक्रम, धेरै नबोल्ने, शक्ति अनुसार दान दिने र कृतज्ञता भएका व्यक्तिहरूले ख्याति कमाउँछन् भनेर विदुर नीतिमा पनि भनिएको छ। जीवनमा जब ठुलो कुरा प्राप्त हुन्छ तब सानो कुरालाई भुल्नु हुँदैन, किनकि जहाँ सानो सुईको काम हुन्छ त्यहाँ तरवारको अर्थ हुँदैन। साथीहरू, जीवनमा जब ठुलो कुरा प्राप्त हुन्छ हामीले सानो कुराहरूलाई, सुरुवातीको कुराहरूलाई बिर्सनु हुँदैन। त्यसैगरी यस्तो कुनै गोप्य काम हामीले गर्नु हुँदैन। हेर्नुहोस् है, यस्तो खालको गोप्य काम हामीले गर्नु हुँदैन रे, त्यसलाई अर्कासँग लुकाउन परोस् भनेको अरूसँग लुकाउनु पर्ने त्यस्तो खालको गोप्य काम गरिरहनु उचित हुँदैन भनेर भनिएको छ। त्यस्तै अज्ञानी हुनु त्यति लाजमर्दो कुरा होइन जति जान्ने इच्छा राखिँदैन। साथीहरू, अज्ञानी आफैमा अज्ञानी छ भने त्यो त्यति साह्रो नराम्रो र लाजमर्दो कुरा होइन, तथापि जब हामी जान्ने इच्छा नै राख्दैनौँ भने त्यो त्यति धेरै लाजमर्दो कुरा हो। त्यसैगरी जसलाई हार्न डर लाग्छ नि साथीहरू, उसको हार निश्चित छ भनेर भनिन्छ। जसलाई हार्न डर लाग्छ उसको हार निश्चित छ भनेर यसरी भनिन्छ कि हामीले कुनै पनि काम गर्दाखेरि हार्नबाट अथवा हारबाट डराउनु हुँदैन, तब कि हाम्रो सफलता निश्चित हुने गर्दछ। साथीहरू, कुन भनाइ तपाईँलाई मन पर्यो हामीलाई एउटा प्रतिक्रिया छाड्न सक्नुहुनेछ, कमेन्ट दिन सक्नुहुनेछ। तपाईँको माया सद्भावले नै हामीलाई अझै ऊर्जा थप्नेछ भनेर भन्दै विभिन्न सामग्रीहरू लिएर आउने गर्दछौँ। अर्को महत्त्वपूर्ण एपिसोडमा पक्कै पनि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि आजको बसाइबाट हामी छुटिन्छौँ। यतिन्जेलसम्म तपाईँले सुनिदिनु भयो, हेरिदिनु भयो, थ्याङ्क यू भेरी मच। एउटा कमेन्ट चाहिँ छाड्न सक्नुहुनेछ है, कुन ठाउँबाट हामीलाई हेरिदिनु भएको छ एउटा प्रतिक्रिया चाहिँ छाडिदिनु होला भनेर भन्दै अर्को एपिसोडसम्मको लागि ब्राइटर नलेजको तर्फबाट म डिआर काफले छुटिएँ। नमस्ते।